नमस्कार साथीहरु, म लक्ष्मी र तपाईहरुलाई मेरो च्यानल निटिङ विथ लक्ष्मीमा स्वागत छ। र आज म तपाईहरुलाई टोपीको बुट्टा सिकाउन गइरहेको छु। र भिडियो सुरु गर्नु भन्दा पहिला यदि तपाईहरुले मेरो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनको साथसाथै नोटिफिकेसन इनेबल गर्नुहोला अनि लाइक पनि अवश्य गर्नुहोला अनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। फेरि अब हामीले चाहिँ यो दुईटा घरलाई यसरी लिएर यो घरलाई चाहिँ हामीले भित्र राख्नुपर्ने हुन्छ है। यो एउटा घरलाई चाहिँ यसरी भित्र राख्यो अनि फेरि यसरी फर्कायो। यसलाई यो दुई घरलाई चाहिँ हामीले यसरी नै सुल्टो बुन्ने, उल्टोतिर आउँदा उल्टो नै बुन्नुपर्ने हुन्छ। अब यहाँ भित्रकोलाई र यो घरलाई चाहिँ हामीले एउटा घरलाई चाहिँ यसरी उल्टो बुन्दिने। अब फेरि अब हामीले यो यताको दियो। अब फेरि यताको घरलाई फेरि त्यसरी नै एउटा घर लिएर आउने भित्र ल्याउने अनि यसलाई यसो गर्ने अनि फेरि यसलाई पनि उल्टो नै बुन्दिने अनि यो घरलाई चाहिँ हामीले सुल्टो बुन्दिने है। दुईटा घरलाई चाहिँ यसरी सुल्टो बुन्दिने र हामी यताबाट नि हामीले सुल्टो नै बुन्छौँ है। है साथीहरु, अब फेरि हामीले यसलाई चाहिँ यो उल्टोतिर भएकोलाई चाहिँ हामीले यतापट्ट पनि फेरि सुल्टो नै बुन्ने। अब हामीले यहाँ भित्रकोलाई चाहिँ उल्टो बुन्दिने बुट्टासम्म 1 है 2 3 4 हो। यसलाई पनि केवल उल्टो नै बुन्दिने। पातमा नि कति पातले रहेछ। फेरि यो घरलाई चाहिँ यसरी तीन 4 5 6 7 8 गरेर हामीले टोटल 21 गरिरहेका छौँ। फेरि हामीले दुईटा घरलाई चाहिँ यसरी नै ऐको जस्तै गरेर यता ल्याउने। फेरि एक घरलाई चाहिँ यसरी नै
लैजाने। हेर्नु होला, फेरि हामीले यताको घरलाई पनि त्यसरी नै यताबाट पछाडिबाट एउटा घर तान्ने र दुईटा घर यता ल्याएर अगाडि ल्याएर यो भित्र पछाडिको घरलाई चाहिँ हामीले भित्र ल्याउनु पर्ने हुन्छ र यसरी भित्र आइसकेपछि यसलाई चाहिँ फेरि उल्टो बुन्दिने अनि हामी यो दुई घरलाई चाहिँ सुल्टो नै बुन्दिने। यो चाहिँ साथीहरू हेर्नु, उल्टो बुन्दा पनि हामीले उल्टो नै भएको देखिन्छ किनकि हामीले उल्टो बुनेको छैन नि। यसमा चाहिँ उल्टो बुनेको भएर उल्टो नै हुन्छ।
भयो भर्खरै सम्झिरहेको पनि हेर्नु त अघि नै मैले तपाईलाई एउटा बुट्टाको चाहिँ सिकाइसके हो। हेर्नु त अब फेरि यसलाई 1 2 3 4 5 हो। अब फेरि हामीले यो घरलाई चाहिँ यता हेर्नु है, यसरी निकाल्ने घरलाई, यो घरलाई यसरी लिइसकेपछि फेरि हामीले यो दुई घरलाई यसरी लिने हो। यसरी लिइसकेपछि यताको एउटा घरलाई चाहिँ हामीले के गर्ने त उल्टो बुनिदिने हो। एउटा उल्टो बुनिदिने, उल्टो बुनिसकेपछि यसलाई यसो गर्ने अनि यसलाई यसरी सुल्टो बुनिदिने र सुल्टो बुनेर यसलाई चाहिँ फेरि उल्टो बुन्ने 1 2 3 4 5 है। अनि फेरि यसलाई हेर्नु त अघि मैले यताको घरलाई मैले उल्टो पहिला बुनेको थिएँ भने अब हामीले चाहिँ पहिला सुरुमा बुन्नु पर्ने हुन्छ यो दुई घरलाई यताको घरमा यताको काटीमा सारेर यताको घरलाई यसरी लगेर फेरि हामीले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त दुई घरलाई सुल्टो बुन्ने है। बुझ्नु भयो नि कुरो, दुई घरलाई सुल्टो बुन्ने। अनि फेरि यता ल्यायो, एक घरलाई उल्टो 1 2 हो 3 4 अनि 5 6 हो 7 है। आज चाहिँ मैले तपाईहरुलाई टोपीको लागि बुट्टा सिकाउन गइरहेको छु। अनि सजिलो छ र तपाईले छिटो बुझेर तपाईले पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईले नि सिक्नुहुन्छ र सिकेर आफ्नो लागि बुन्नु हुनेछ। भन्ने सोचेको छु। सबैभन्दा तपाईले यही बुट्टामा हो सिक्नुपर्ने। ल हेर्नु, अब फेरि यही दुई घर छ। अहिले चाहिँ हामीले पहिला चाहिँ के गर्नुपर्ने हुन्छ त यताको घरलाई बाहिर ल्याउनु पर्दाखेरि यताको घरलाई बाहिर ल्याउनको लागि पहिला यो घरमा लैजाने हो। यो तीनटा घर छोडेर यता लैजाने यो दुईटा। अनि यसलाई छोडेर ल्याइसकेपछि यो काँटीलाई छोड्दिने। काँटीलाई छोड्दिसकेपछि फेरि यो दुईटा घरलाई टिप्ने। अनि यो दुईटा घरलाई टिपिसकेपछि पहिला हामीले यसलाई यो एउटा घरलाई चाहिँ उल्टो बुन्ने है। यो एउटा घरलाई उल्टो बुन्ने अनि फेरि यसलाई यता लैजाने हो। अनि यसलाई यसरी फेरि ल हेर्नु त सरी है, मेरो नि यहाँ बिग्रेछ, यता फुस्केछ। ल हेर्नु त घरको। अब यसलाई फेरि यता लगेर 1 2 घर हुन्छ हो।
अब फेरि हामीले हो यताको एक घरलाई यसरी उल्टो लगायौं भने अब फेरि हामीले यसलाई चाहिँ दुई घरलाई चाहिँ सुल्टो बुनिदिने हो। अब दुई घरलाई सुल्टो बुन्ने एक है दुई अनि सबैलाई उल्टो बुनिदिने एक दुई तीन चार पाँच छ सात आठ नौ हेर्नु त। अब हामी सबै घरलाई चाहिँ उल्टो बुनिदिने एक दुई तीन चार पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 17 18 19 20 हो 21 है। हाम्रो पहिला जति घर राखेको थियो अहिले पनि त्यति नै घर छ। र हाम्रो बुट्टा पनि यो र यो उत्रा उत्रै देखेको छ। अनि यो घरलाई यसरी लिएर आउने र यो घरलाई फेरि सुल्टो होइन उल्टो बुनिदिने हेर्नु। अनि उल्टो बुनिसकेपछि यसलाई यता फर्काइदिने हो। अनि यसलाई फेरि यसो गर्ने अनि फेरि यसलाई यता गरेर ल्याउने। यो ल्याउनु परेन किनकि अब अन्तिम लास्टमा पुग्यो। अब हामीले फेरि यो दुईटा घरलाई चाहिँ पहिला लिने सुल्टोलाई चाहिँ पहिला लिए पनि भयो अथवा पछाडिबाट हामीले यो उल्टो घरलाई चाहिँ उल्टो घरलाई यो भित्रको घरलाई चाहिँ हामीले यता बाहिर अर्को यसमा ल्याएर आउने र लिएर आइसकेपछि फेरि यसलाई चाहिँ हामीले सुल्टो बुनिदिने है। एक हो दुई सुल्टो भयो अनि यिनीहरूलाई फेरि हामीले उल्टो बुनिदिने। हेर्नु त अहिले हाम्रो यति भयो। अब फेरि यसलाई उल्टै बुनिदिने एक दुई तीन चार पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 17 18 19 है 20
यो हाम्रो टोपीको लागि मैले बुट्टा बनाइराखेको छु। बल्ल हाम्रो एक बिता भयो है। अब हामीले यो चारलाई चाहिँ अघिको जसरी नै यसरी नै बेटारिदिने हो। हेर्नु है, यो 4 घरलाई म पहिला चाहिँ यसलाई लिन्छु, यो 2 घरलाई, यो 2 घरलाई लिइसकेपछि अनि पछि गएर फेरि म यो 2 घरलाई लिन्छु। ल हेर्नु त हो, यो 2 घरलाई लिएको छु। यो 2 घरलाई यता सार्ने र यता यसरी सारेर हेर्नु त यसरी 2 घरलाई यसरी राख्ने अनि फेरि यो 2 घरलाई चाहिँ यसरी लिने हो। अनि यसलाई चाहिँ सबैलाई उल्टो बुनिदिने। यसरी उल्टो बुन्ने। अनि उल्टो बुनिसकेपछि फेरि यसलाई उल्टो बुनिदिने हो। अब हामीले यसरी उल्टो बुन्यौं। अब अहिले चाहिँ हाम्रो कतिवटा 2टा बुट्टा तयार भयो हेर्नु, र सजिलो पनि छ, देख्दा पनि राम्रो देखिन्छ। अब हो, यहाँ चाहिँ मैले अलिकति यो डिजाइन नयाँ डिजाइन राखिदिएको। यो डिजाइन चाहिँ म आफैले निकालेको यो र यिनीहरू। र तपाईहरुले नि यसरी नै नयाँ नयाँ डिजाइनहरू निकालेर तपाई आफूले पनि गर्न सक्नुहुन्छ यो भिडियो देखेर, अथवा म तपाईहरुलाई फेरि मेरो भिडियोमा यसरी नै नयाँ नयाँ डिजाइनहरू सिकाउँछु। र मेरो यो भिडियो च्यानलमा तपाईहरुले हेर्नु होला र सिक्नु होला र सिक्नुहुन्छ भन्ने मलाई सिक्नुहुन्छ भन्ने आशा लिएको छु। र धेरै कुराहरू सबैले पहिल्यै जानेर कोही आउँदैन र सबैले सिक्नु नै पर्छ। र अझै तपाईले मेरो यो च्यानल हेरेर धेरै कुराहरू लेखिदिनु भयो कमेन्टमा भने अझै पनि नयाँ आइटमहरू सिकाउँछु म हजुरहरूलाई। र अहिले चाहिँ मैले हेर्नु त यो 3 घर छ। अघि चाहिँ मैले यो 2 घरलाई सुल्टो बुने, यताको घरलाई यता लिएर आए भने जस्तै अहिले पनि अब मैले यो भित्र यो बाहिरको यो 3टा घरमा यसलाई चाहिँ यो घरलाई फेरि यसलाई फुस्काइदिन्छु हो। यसलाई फुस्काइदिए मैले। अब यो फुस्काइदिएपछि यो 2टा घरलाई चाहिँ यसरी टिप्ने
र यो घरलाई फेरि यता भित्र ल्याएर उल्टो बुनिदिने है। उल्टो बुनिदिने, उल्टो बुनियो भित्र, अनि यो घरलाई चाहिँ फेरि यसरी सुल्टो बुनिदिनु है। यसरी सुल्टो बुनिदिनु, अनि फेरि अरू सबै घरहरूलाई चाहिँ उल्टो बुनिदिनु। हो, यसरी उल्टो बुनिदिनु। अनि उल्टो बुनिसकेपछि यो सबै घरलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, सबैलाई उल्टो बुनिदिनु पर्ने हुन्छ। र सबैलाई हामीले यसरी सबै घरलाई उल्टो बुनिदिनु। उल्टो बुन्न त तपाईहरूलाई आउँछ होला, यदि नआएको भए पनि यसरी उल्टो बुन्नु होला। र तपाईहरूले सिक्नुहुन्छ बिस्तारै, हेर्नु होला राम्रोसँग बुझेर। यो मेरो भिडियो पुरा हेरिदिनु होला। पुरा हेर्नुभयो भने तपाईले बुट्टा पनि कम्प्लिट, बुट्टा पनि पुरा हुन्छ र कुरा पनि बुझ्नुहुन्छ है। यदि पुरा हेर्नु भएन भने त तपाईले केही पनि बुझ्नु हुँदैन हो। मैले के चाहन्छु भने तपाईहरुलाई मैले यसरी सिकाएर तपाईहरुले नै सिक्नुभयो, गर्नु सिकेर तपाईले नै बुन्नु भयो भने र तपाईले नै केही सिक्नुहुन्छ भन्ने लाग्छ मलाई। र तपाईको मन हुनु पर्यो सिक्नको लागि हो। अब फेरि यसलाई हो, यो दुई घर भयो हेर्नु है। यो दुई घरलाई मैले यो सुल्टो घरलाई चाहिँ यसरी लिए र यसरी एक घरलाई चाहिँ उल्टो लिए हो। अनि यसरी हो, यो घरलाई चाहिँ यता सारे यसै गरे है। अनि अरू घरलाई चाहिँ उल्टो है। 1 2 3। अनि फेरि एउटा घरलाई यसरी लिने, अनि यो दुईटा घरलाई यसरी हो, अनि एउटा घरलाई यसरी उल्टो। अब फेरि यो दुईटा घरलाई यसरी सुल्टो लिनु होला।
आज चाहिँ मैले त हेर्नु फेरि अब फेरि यसरी नै पछाडिबाटै एउटा घर लिने हो अनि यो दुईटा घरलाई चाहिँ यसरी टिप्ने हो अनि यो अगाडिको घरलाई चाहिँ हामीले उल्टो बुन्दिने अनि यो दुईटा घरलाई चाहिँ फेरि सुल्टे बुन्दिने है। अब फेरि यता पनि त्यस्तै गर्ने होला। अब फेरि यता पनि यो एउटा घर भइहाल्यो यो अनि यताको घरलाई चाहिँ यसरी गएर यता पछाडिबाट अघि हामी अगाडि उल्टो बुनेको थियौं भने अब हामीले फेरि यसलाई चाहिँ पछाडि बुन्नुपर्ने हुन्छ किनकि यो अगाडि र पछाडिमा चाहिँ अलिकति फरक छ। अब अहिले चाहिँ हामीले यसलाई सुल्टो बुन्ने पहिला अनि बल्ल उल्टो बुन्ने हुन्छ। हेर्नु त ल आज मैले तपाईलाई टोपीको बुट्टा सिकाएँ। भोलि मैले तपाईलाई यही बुट्टामा अर्को भोलि चाहिँ तपाईलाई यस्तै बुट्टा राखेर एउटा टोपी बुनेर यसलाई टोपी बुनेर देखाउने छु र तपाईहरुले नि बुन्नुहुन्छ भनेर। ल है त आजलाई बिदा हुन्छु र मेरो यो पुरै भिडियो हेरेर लाइक अनि सब्स्क्राइब पनि गरिदिनु होला भन्ने आशा राखेको छु र तल कमेन्टमा पनि लेखिदिनु होला तपाईहरुलाई केही जिज्ञासाहरु लागेमा अथवा बुट्टाहरु बुन्ने क्रममा केही नबुझेको जस्तो भएमा